यो साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक बढेर बन्द भएको छ। यस अघिको अन्तिम कारोबार दिन अर्थात् गत बुधबार घटेर बन्द भएको नेप्से आज भने बढेको हो। बजार बढ्दा फाइनान्स उपसमूहमा लगानीकर्ताहरूको उच्च आकर्षण देखिएको छ। 13 उपसमूह मध्ये आज फाइनान्स उपसमूहको परिसूचक सर्वाधिक 6.30% बढेको छ। सबै फाइनान्स कम्पनीहरूको सेयर मूल्य बढेसँगै यो उपसमूहको परिसूचक पनि उच्च दरमा बढ्न पुगेको हो। त्यस्तै उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ भने बैङ्किङ, विकास बैङ्क र जलविद्युत उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। आइतबार नेप्से परिसूचक 56.90 अङ्क बढेर 2653.58 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.75 अङ्क बढेको छ भने फ्लोइट इन्डेक्स 3.98 अङ्क र सेन्सिटिभ फ्लोइट इन्डेक्स 3.52 अङ्क बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने सामान्य घटेको छ। गत बुधबार 6.77 अर्ब करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 308 स्टकको 69,860 पटकको कारोबारमा 6.13 करोड 82,06,000 रुपियाँ बराबरको 1,50,46,000 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबार रकमका आधारमा साहस ऊर्जा लिमिटेड शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 63 करोड 83 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 25.5 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल फाइनान्सको करिब 16 करोडको सेयर किनबेच भएको छ। न्यादी हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य 30.50 रुपियाँ बढेर 335.60 रुपियाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै मध्य भोटेकोशी जलविद्युत कम्पनी र इन्स्टर्न हाइड्रो पावरको सेयर मूल्य 9.5% भन्दा बढी बढेको छ भने गुडविल फाइनान्सको सेयर मूल्य 9% भन्दा बढी बढेको छ। यसैबीच सेयरको दोस्रो बजार कारोबारमा नयाँ कारोबार व्यवस्थापन प्रणाली टिएमएस सञ्चालनमा आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको सञ्चालनमा रहेको टिएमएसको विकल्प स्वरूप ब्रोकर कम्पनी आफैले यो सिस्टम सञ्चालनमा ल्याएको हो। कम्पनीले आजदेखि उक्त प्रणालीको सुरुवात गरेको छ। नयाँ कारोबार व्यवस्थापन प्रणाली सञ्चालन गर्न साउनमै स्वीकृत पाएको उक्त सेक्युरिटिजले प्राविधिक परीक्षण लगायतका सबै प्रक्रिया पूरा गरेपछि आइतबारदेखि नयाँ प्रणाली सञ्चालनमा ल्याएको नेपाल स्टक ब्रोकर्स एसोसिएसनका अध्यक्ष समेत रहेका कम्पनीका कार्यकारी अध्यक्ष सन्तोष मैनालीले जानकारी दिए। उक्त कम्पनी मार्फत ब्रोकर खाता सञ्चालन गरी कारोबार गर्दै आएका लगानीकर्ताले आजदेखि नयाँ युजर नेम र पासवर्ड प्रयोग गरेर कारोबार गर्न सक्ने उनले जानकारी दिए। यसका लागि कुनै थप शुल्क भने लाग्ने छैन। यो कारोबार प्रणालीले नेप्सेले हाल दिँदै आएको सुविधाभन्दा केही युनिक सुविधा दिएको अध्यक्ष मैनाली बताउँछन्। यसले ग्राहकलाई कारोबारमा थप सहजता हुने उनको भनाइ छ। नयाँ कारोबार प्रणाली डेस्कटप भर्जन, वेब भर्जन र मोबाइल भर्जन गरी 3 भर्जनमा उपलब्ध हुनेछ। यो हुँदा लगानीकर्ताले विन्डोज एप्लिकेशन, मोबाइल एप्लिकेशन र वेब ब्राउजर 3 तरिकाबाट कारोबार गर्न सक्नेछन्। डेस्कटप भर्जन भने तत्काल तयार नभइसकेकाले केही समय लाग्न सक्ने मैनाली बताउँछन्। नयाँ प्रणालीले ग्राहकको धितो सम्बन्धी समस्यालाई समाधान गर्ने उनको भनाइ छ। कुनै ग्राहकले सेयर धितो कर्जा लिन चाहेको अवस्थामा सेयरको रोगका फुकुवा सम्बन्धी व्यवस्थापनका लागि झन्झटिलो प्रक्रिया अन्त्य हुने बताइएको छ। त्यस्तै अहिलेको प्रणालीले कारोबार भएका ग्राहक र ब्रोकर कम्पनी बीचको हिसाब किताबमा समस्या देखिँदै आएको छ। यही समस्याका कारण सिप्ला सेक्युरिटिज र लगानीकर्ता दिपेन्द्र अग्रवाल बीच पटक पटक विवाद हुँदै आएको थियो। यो केस सिआइबी नेप्सेदेखि धितोपत्र बोर्डसम्म पुगे पनि समाधान हुन सकेको छैन। यस्तै अवस्था अरू ब्रोकर र लगानीकर्ताका हकमा समेत देखिन्छ। नयाँ टिएमएसमा सेयरको बिक्री र रकम भुक्तानीको आधारमा लेनदेनको हिसाब किताब प्रष्ट रूपमा देखिने भएकाले यो विवाद अन्त्य हुने मैनाली बताउँछन्। त्यस्तै नयाँ टिएमएस सेयरको प्राविधिक विश्लेषणका लागि चार्ट समेत निशुल्क उपलब्ध गराउनेछ। यसबाट तथ्याङ्ककै लागि पैसा तिर्नुपर्ने अवस्था अन्त्य हुने अध्यक्ष मैनालीले बताएका छन्। यो सिस्टमको सबैभन्दा महत्त्वपूर्ण विशेषता चाहिँ एउटै लगइन प्रयोग गरेर परिवारका सबै सदस्यको कारोबार गर्न पाउने व्यवस्था हो। अहिले परिवारका हरेक सदस्यको कारोबारका लागि छुट्टै युजर नेम र पासवर्ड प्रयोग गर्नुपर्ने र एउटा लगआउट गरेर मात्रै अर्को लगइन गर्नुपर्ने अवस्था रहेकोमा अब एउटै लगइनबाट 5 जनासम्मको कारोबार गर्न सकिनेछ। त्यसरी कारोबार गर्नका लागि सम्बन्धित व्यक्ति परिवारको सदस्य भएको प्रमाणसहित निवेदन भने दिनुपर्ने मैनाली बताउँछन्। यसो गर्दा बढीमा 5 जनासम्मको कारोबार एउटै लगइनबाट गर्न सकिनेछ। त्यस्तै नयाँ खातामा पोर्टफोलियोको जानकारी समेत प्राप्त हुने व्यवस्था गरिएको छ। नेप्सेको सिस्टममा पनि पोर्टफोलियोबारे हेर्न सकिन्छ। नयाँ सिस्टममा थप सुविधा रहेको उनको भनाइ छ। अपगालबाट मुक्त हुँदै नेप्से अहिलेसम्म दोस्रो बजारमा हुने गरेका सबै कारोबारहरू नेप्से स्टक एक्सचेन्जले सञ्चालन गर्दै आएको टिएमएसबाट हुने गरेको थियो। एउटा मात्रै सिस्टमको प्रयोगले कारोबार प्रणालीमा नेप्सेको एकाधिकार कायम थियो। यो अवस्थामा सिस्टममा देखिने समस्याका कारण नेप्से र त्यसको नेतृत्वमाथि लगानीकर्ताहरूले विभिन्न लाञ्छना लगाउने गरेका थिए। बजार बढिरहेको अवस्थामा सिस्टममा समस्या आउँदा नेप्सेले नै यसमा छेडखानी गरेको आरोप लगानीकर्ता सङ्घका नेताहरूले नै लगाउँदै आएका छन्।
नयाँ सिस्टमसँगै नेप्से यो अवगालबाट मुक्त हुने देखिएको छ। यद्यपि नयाँ सिस्टममा पनि समस्या नै आउँदैन भन्ने ग्यारेन्टी नभएको मैनाली बताउँछन्। हिजोसम्म नेप्सेलाई गाली आउँथ्यो, हाम्रो सिस्टम चलेन भने अब हामीलाई पनि आउँछ होला। प्राविधिक विषयमा समस्या नै आउँदैन भन्न त सकिँदैन, तर प्रतिस्पर्धा हुँदा सबैलाई चुनौती बढ्छ, यसले गर्दा सिस्टमलाई राम्रो बनाउँदै जानुपर्ने दबाब बढ्छ, मैनाली भन्छन्। नेप्सेको कारोबार प्रणाली चलाउँदा ब्रोकरले नेप्सेलाई वार्षिक 25,000 रुपियाँ तिर्नु पर्थ्यो, अर्को सिस्टम चलाउँदा पनि 10,000 भने बुझाउनै पर्छ। यसबाट 15,000 मात्रै बस्ने र नयाँ सिस्टम चलाउँदा भने त्योभन्दा बढी पैसा तिर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। यद्यपि नयाँ सिस्टमका लागि कति तिर्नुपर्छ भन्ने उनले खुलाएनन्। यो सिस्टमका लागि ब्रोकरले लगानी भने गरेको छैन, जिडी हब नामक कम्पनीले कारोबार व्यवस्थापन प्रणालीको निर्माण गरेको हो। सेक्योर सेक्युरिटिजले त्यो सिस्टम प्रयोग गरे बापत रेन्टल चार्ज मात्रै तिर्नुपर्छ। अरू सेक्युरिटिज कम्पनीले पनि नयाँ सिस्टममा जान सोही कम्पनीसँग सम्झौता गरेर सिस्टम किन्नुपर्ने उनको भनाइ छ।